नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, चुनावको मिति घोषणा भयो र फेरि नेपाल बन्द भयो। अब यस्ता दिनहरू थपिनेमा शंका नगरे हुन्छ नेपालीले, किनकि यो देशको राजनीतिको स्तर नै यसभन्दा माथि उठ्न सकेको छैन र जनताले अब झन बढी बन्दका दिनहरू सहनै पर्ने यातना पाउँदैछन्। फेरि भनौं, किनकि यो देशको राजनीतिको स्तर नै यसभन्दा माथि उठ्न सकेको छैन। जति सक्दो जनतालाई यातना दिनेहरू आफू शक्तिशाली भएको भनी मान्दछन् र मान्दछन् तिनलाई जनताले समर्थन गरे। तर यो सब भ्रमको राजनीति सिवाय अरू भएको छैन। जनताले तिनको त्रासमा आफ्नो कामै बन्द गरेका हुन्, न कि तिनको समर्थनमा। बरु जनताले यो टिपेर राखेका छन् कि कसले नेपाल बन्द गरेको छ र कसलाई भोट दिनुपर्छ। आजको पावर न्यूज नेपाल बन्दको यसै विषयमा बोल्दछ र भन्दछ कि जनताको दैनिकीलाई गम्भीर असर पर्ने गरी जसले बन्द गरेको छ त्यसलाई जनताले समर्थन गरेका छैनन् र नोट गरेर राखेका छन्। बन्द गर्नेलाई भोट दिँदैनौ। बन्दको विरोधमा पावर न्यूज। देशभरको जनजीवनलाई गम्भीर असर पुर्याएर आइतबार नेपाल बन्द भयो। बन्द नै अप्रिय भएकाले भएका अरू घटनाहरू झन अप्रिय नै थिए। मानिसहरू गन्तव्यमा पुग्न सकिरहेका थिएनन्। कल कारखाना, उद्योग धन्दा सबै ठप्प थिए। एक दिनको नेपाल बन्दको आर्थिक लेखाजोखा त गरिसाध्य छैन। अनि बन्दकर्ताहरूको मागबारे थाहा भएर नभएर मानिसहरू त्रासमा मौन थिए। तर यसैलाई बन्दकर्ताहरू भनिरहेका थिए, सारा नागरिकले हामीलाई बन्दमा समर्थन गरे। सर्वसाधारणको विषय दुःखको विषय नै, यो सर्वसाधारण र उत्पीडित जनताको मुक्तिको विषय हो। र यो मुक्तिको विषयसँग गाँसिएको मुद्दा भएको हुनाले पनि उहाँले सर्वसाधारण साथीहरूले, नेपाली जनताहरूले त्यो विषयमा त्यस्तो दुःख मनाऊ, एक दिनको बन्दको कारण दुःख मनाउनु पर्ने आवश्यकता छैन। यो एकदमै झुट थियो। तैपनि बन्दकर्ताहरू आत्मरतिमा आफूहरूलाई सारा जनताको समर्थन रहेको भ्रममा भाषणबाजी गरिरहेका थिए। यता सामाजिक सञ्जालहरूमा बन्दकर्ताको चर्को आलोचना भइरहेको थियो। यस प्रकारका तस्बिरहरू मार्फत बन्दको विरोध र बन्दकर्ताको चर्को आलोचना गरिरहेका थिए मानिसहरू। कटाक्ष, आक्रोश, पीडा, रिस र आवेग पोखिएको देखिन्थ्यो सामाजिक सञ्जालका भित्तिमा। बन्दकर्ताहरूलाई यस्तै गर्नुपर्छ भन्दै तस्बिरहरू पोस्ट भएका थिए। बन्दकर्ता मध्येका एक नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको विचारमा आक्रोश पोखेर प्रकाशित कार्टुनले पनि निकै चर्चा र लाइक पाएको थियो। त्यस्तै यस प्रकारको पोस्ट पनि देखिएको थियो फेसबुकमा। एक दिनको बन्दले गरी खाने वर्गलाई र देशलाई कतिसम्मको असर पारेको छ भनी आंकलन गरिएका पोस्टहरू पनि फेसबुकमा थिए। यसअघि दिनभरको स्टाटसमा बहुसंख्यकले बन्दको चर्को आलोचना गरिरहेका थिए र आक्रोश पोखिरहेका थिए। जति बेला सडक सुनसान थियो र बन्दको असरमा मानिसहरूले दुःख पाइरहेका थिए। पसलहरूमा तालचा मारिएको थियो र सटरहरू बन्द थिए। सार्वजनिक र निजी सवारी साधन नचलेपछि मानिसहरू गन्तव्यमा पुग्न पैदल हिँडिरहेका देखिन्थे। र दुई फरक दृश्य आफै बोलिरहेको थियो कि उनीहरूले यो बन्दको समर्थनमा पसल र बजार बन्द गरेका होइनन्, न कि गन्तव्यतर्फ लम्किनेहरूले रहरले यात्रा गरिरहेका थिए।
उनीहरूले जबरजस्त पसल र बजारहरू बन्द गराएका थिए। दृश्य काठमाडौँको मात्रै होइन, काठमाडौँ बाहिरको पनि उस्तै थियो। उपत्यका लगायत देशभरको जनजीवन बन्दका कारण प्रभावित भएको थियो। चोक चोकमा बन्द आह्वानकर्ताहरू झण्डा लिएर जबरजस्त बन्द गराइरहेका थिए। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहित 33 दलको आह्वान र उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम, अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीले आह्वान गरेको बन्दबाट देशभरको जनजीवन प्रभावित भएको थियो। बजार पसलहरू बन्द रहे भने शिक्षण संस्था, उद्योग, कल कारखाना चलेनन्। त्यस्तै लामो तथा छोटो दूरीका सवारी साधनहरू नचल्दा मानिसहरू घण्टौंसम्म लगाएर गन्तव्यसम्म पुगे भने कोही बन्द खुलेपछि मात्रै गन्तव्यतर्फ प्रस्थान गरेका थिए। चोक चोकमा बसेका कार्यकर्ताहरूले जबरजस्त बन्द गर्दा मानिसहरू दुखी थिए। उनीहरूले भनेका छन् बन्दमा समर्थन छैन, तर पनि जबरजस्त बन्द गर्नु परेको छ। हाम्रो जनतालाई धेरै समस्या परिरहेछ, हिँड्नुलाई धेरै गाह्रो परिरहेछ। कुनै ठाउँमा अनि अप्ठ्यारो बिमारी पनि हुनसक्छ। बिमारीलाई पनि टाढो बाटोबाट ल्याउनु पनि पर्यो हुन्छ। त्यसको लागि बन्द चाहिँ हाम्रो लागि कहिले पनि नहोस् भन्ने चाहिँ हाम्रो धारणा हुन्छ कि बन्द गर्दाखेरि अब आफूले थपाएर गर्नुपर्छ, अब अरूलाई हानि नहुने गरेर। यो बन्दले गर्दा अब हामी जुन स्थानमा गइरहेका छौँ त्यहाँ जान हामीलाई साह्रै अप्ठ्यारो पारेर कि जस्तै अब हामीलाई एक ठाउँमा हिँड्नु परेछ, अब गाडी भेटेको हामी एक ठाउँमा पुग्ने ठाउँमा हामीलाई घन्टौँ हिँड्नु परेछ। आम मानिसहरूले कसैको समर्थन वा विरोधमा बन्द गरेका थिएनन्। उनीहरूले त्रासका कारण बजार बन्द गराएका थिए र धेरै मानिसहरूलाई बन्द किन गरिएको हो भन्ने पनि थाहा थिएन। त्रासका कारण आइतबार देशभरको जनजीवन प्रभावित भएको थियो। यसमा जनताले समर्थन गरेको भन्ने बन्दकर्ताको विश्वास एकदमै झुटो हो। नेपाल बन्द गर्ने दलहरूले भन्ठानेका होलान् कि हामीलाई सारा नेपाली जनताले समर्थन गरे र बन्द सफल भयो। तर यो एकदमै झुट किन हो भने तिनको डरले बन्दमा कामै रोक्नु परेपछि जनताले तिनलाई सत्तो सराप गरिरहेका छन्। जहाँ आम मानिसहरूले निकै दुःख पाएका हुन्छन्, जसको डर लागेर तिनले रोजी रोटीका लागि गर्नुपर्ने काम पनि गर्न पाएका हुँदैनन्, तिनलाई जनताले कुनै पनि शर्तमा समर्थन गर्न सक्दैनन्। यो चेतना होस् बन्दकर्ताहरूलाई। हामी यो सन्दर्भ जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। न्युज 24 मा पावर न्युज हो यो। आजको विषय नेपाल बन्दको विरोधको छ, जसको असरमा आम नागरिकले दुःख पाएका छन्। तर जब देशमा चुनावको मिति घोषणा भयो त्यसपछि बन्दको क्रम सुरु भएको छ र यो अझ बढ्ने देखिएको छ, किनकि असन्तुष्टिहरू पोख्नका लागि नेपालका राजनीतिक दलले जानेका उपाय र तिनको स्तर नै यति हो। अब यही सन्दर्भ। सरकारले संविधान सभाको चुनाव आगामी मङ्सिर 4 गते गर्ने घोषणा गरेसँगै रुष्ट भएका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहित 33 दलले मिति घोषणा गरे लगत्तै नेपाल बन्द गरेर जनजीवन अस्तव्यस्त बनाएका छन् र आफ्नो राजनैतिक पकडलाई पुष्टि गर्न खोजिरहेका छन्, जसलाई उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टी र अन्य केही दलले समेत समर्थन गरेका थिए। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै यी दलहरूको गठबन्धनले त्यसको विरोध गरेका छन्। एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चा बीच भएको 11 बुँदे सहमति र यसैको आधारमा बनेको वर्तमान सरकार तथा 25 बुँदे बाधा अड्काउ फुकाउ विरुद्ध आन्दोलन थालेका यी दलहरू पछिल्लो समय निकै सुस्त देखिएका थिए। तर मङ्सिर 4 का लागि चुनावको मिति घोषणा भएपछि उनीहरू निकै सक्रिय भएर विरोधमा उत्रिएका हुन्। सरकारले एकतर्फी रूपमा चुनावको मिति घोषणा गरेको भन्दै बन्दकर्ताले बन्द गर्नुपर्ने थप कारणहरूबारे भनेका छन्। अहिलेको सरकारले र 4 दलीय सिन्डिकेट मार्फत नेपालमा जुन निरङ्कुशता र भद्रगोल गर्ने अवस्था सिर्जना भएको छ, त्यसको विरुद्धमा राष्ट्रवादी मोर्चाको रूपमा हामी यो बन्द सफल गर्न गइरहेका छौँ र अहिलेसम्म हामी यहाँ शान्तिपूर्ण रूपमा बन्द सफल पारेका छौँ र आम व्यवसाय, मजदुर, तपाईँको कल कारखाना र यता सबै ठप्प छ। यसले के सङ्केत गर्छ भने सम्पूर्ण हाम्रो एजेन्डामा, हाम्रो मोर्चाको एजेन्डामा आम रूपमा जनमत
बढ्दै गएको छ, व्यापक हुँदै गइरहेको छ भने पुष्टि हुन्छ। हाम्रो अब सर्वप्रथम त यो जुन निर्दलीय सरकारले जुन चाहिँ संविधान सभाको चुनाव घोषणा गरेको छ त्यसलाई सुरुमा एकदमै संयमित भएर विरोध घोषणा गर्ने, विरोध गर्दै अगाडि बढ्ने छ। विरोध गर्दै जाँदाखेरि पनि मान्नु भएन, एकदम संयमित भएर आन्दोलन गर्दाखेरि मान्नु भएन भने अब त्यसमा केही चाहिँ के अरे चाहिँ हिंसक भएर अगाडि बढ्नु सक्ने पनि स्थिति आउन सक्छ। बन्दको विषय हाम्रो इच्छा अथवा हामीलाई मन लागेर हामीले गरेका होइनौँ। हामीले यो आवश्यकता नेपाललाई अहिले नयाँ ढङ्गले निरङ्कुश तन्त्र हावी भएको निरङ्कुशतातिर प्रतिगामी यात्रातिर नेपाललाई धकेलिरहेको अवस्थामा नेपाली जनतालाई सचेत गराउनुपर्छ भनेर त्यो विषयमा हामीले जानकारी दिनुपर्छ भन्ने मान्यताका साथ यो बन्द हामीले आह्वान गरे। उनीहरूले सडकको चोक चोकमा बसेर 4 राजनीतिक शक्तिहरू र सरकार विरुद्ध नाराबाजी गरेका थिए। चुनावको मिति घोषणा हुनु अगाडि मोहन वैद्य नेतृत्वको 33 दलीय मोर्चाले मात्रै सरकारको विरोध गर्दै आएको थियो। उपेन्द्र यादव नेतृत्वको 8 दलीय मोर्चा र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीले सरकारसँग वार्ताको प्रक्रिया अगाडि बढाएका थिए। आफूसँग सल्लाह नै नगरी चुनावको मिति घोषणा गरेको भन्दै त्यसको चर्को आलोचना गरे र सरकारको विरोध गर्ने दलहरूले 42 दलीय मोर्चा नै बन्न पुगेको छ, जसले आइतबार नेपाल बन्द गर्यो। बन्द गर्न चोक चोकमा बसेका बन्दकर्ताहरूले सरकारकै कारण आफूहरू बन्द गर्न बाध्य भएको बताएका थिए। लडेर आएको पार्टीलाई 22 गते जुन संविधान सभाको चुनाव घोषणा गरिएको छ पक्कै पनि त्यो देशको लागि राम्रो होइन, होइन समाजको लागि राम्रो होइन, कसैको लागि राम्रो होइन, उसलाई पनि समेटेर लानुपर्छ समझदारीबाट। चुनावको मिति त त्यसै पनि खारेज हुनै पर्यो, किनभने यो नेपाली जनताको हितको पक्षमा छँदै छैन। 4 दल सामान्यतया तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, मिडिया मार्फत नेपाली जनतालाई भन्न चाहन्छौँ कि अहिले जन्मेको खिलराज रेग्मी नाजायज सन्तान हो हाम्रो आँखाबाट हेर्नु छ। किनभने नेपाली जनताको भावनाको विपरीत नेपाली जनताले चाहेको 22 जनआन्दोलनको भावना विपरीत त्यो भावनामाथि सिधा 4 दलले बलात्कार गर्ने काम गर्यो। त्यो बलात्कार नाजायज सन्तान चाहिँ खिलराज रेग्मी हो, उसले यो चुनाव गराउन सक्छ भन्ने कुरा हुनै सक्दैन। र यहाँ ठुला बाघ भन्ने सङ्गठनहरूले पार्टीका नेताहरूले चुनाव गर्न सकेन, यो बाघको नाममा बिरालो आएर चुनाव गर्छ हामीले यो लाग्दैन। हाम्रो कार्यक्रम जारी रहन्छ। हिजो विगतका ठुला दलहरू भने अहिले सामान्य रूपमा गइरहेका छन् कि उनीहरूले आफ्नो एजेन्डा राष्ट्रिय एजेन्डै छोडेको अवस्थामा आम मजदुरहरू, राष्ट्रवादी आम जनताहरू, राष्ट्रवादी दलहरू एकजुट भइरहेको अवस्था छ। त्यसले गर्दा के हुन्छ भने उहाँहरूको जुन एजेन्डा जो फेला भएको छ राष्ट्रवादी दलाल पुँजीपतिको रूपमा परिणत भइसक्यो हुँदा राष्ट्रवादी मोर्चामा सबै मजदुरहरू आम जनताहरू सडकमा छन् र त्यसको नेतृत्व नेकपा माओवादी यो 42 दलको मोर्चाले गरिरहेको छ भने हामी पुष्टि गर्न चाहन्छौँ। बन्दको कारण देशको जनजीवन प्रभावित भयो। तराईका ठुला सहरहरू विराटनगर, भैरहवा, वीरगञ्ज, नेपालगञ्ज लगायतका स्थानमा बन्दले जनजीवन कष्टकर भएको थियो भने ठाउँ ठाउँमा सवारी साधनमा तोडफोड भएको थियो। दाङमा बन्दकर्ताले एक यात्रुवाहक बस तथा 2वटा ट्रक तोडफोड गरेका थिए। त्यस्तै गोर्खामा एक निजी कार तोडफोड गरिएको थियो। संविधान सभाको दोस्रो निर्वाचनको मिति तयसँगै फेरि राजनीतिक ध्रुवीकरण बढेको छ। यसको प्रत्यक्ष असर आम मानिसको जनजीवनमा परेको छ। सरकार विरुद्ध आन्दोलन गरिरहेका दलहरूले फेरि नेपाल बन्द गरेर राजनीतिमा बन्दको सिलसिला सुरु गरेका छन्, जसप्रति जनताको समर्थन पटक्कै छैन। देशमा त्यस्तो पनि वर्ग छ जसले रातभरि काम गरेर बिहानको झिसमिसेमा बजारमा पसिना बेचिरहेको हुन्छ। दिन र रातको दुःखपछि तरकारी बेच्न झिसमिसेमै ऊ बजार झरेको हुन्छ। कति सपना बोकेका सन्तानहरू स्कुल र कलेज धाइरहेका हुन्छन्। कति बिरामीहरूलाई डाक्टरको समय हुन्छ। कतिको व्यापार व्यवसाय र आउजाउ पुरै प्रभावित भएको हुन्छ। र अझ बन्दकर्ताहरू भनिरहेका हुन्छन् हामीलाई सारा जनताको समर्थन भयो। यस्तो भ्रममा रहेका दलहरूलाई जनताले के भन्दैछन् यो सन्दर्भ अघि एकैछिन विश्राम।